यो चाहिँ मेरो स्टोरी होइन, यो चाहिँ आम 28,000 जना कैदीबन्दी हुनुहुन्छ, सो उहाँहरूको यो कथा हो। उहाँहरूको परिवार छ, उहाँहरूको फ्यामिली छ, उहाँहरूको वाइफ हुनुहुन्छ, उहाँको गर्लफ्रेन्ड हुनुहुन्छ, उहाँको बुवा आमा हुनुहुन्छ। सो त्यो भिडियो चाहिँ सबै चाहिँ हाम्रो यो 28,000 कैदीबन्दीको लागि चाहिँ बनाएको खासमा चाहिँ। भोलिको दिन सारा मान्छेहरूले तिमीलाई सुनेछ, तिमी भोलिको दिनको सुपरस्टार हो खाए। अब मस्ती गाउँछु टु त अब हलमा हेर्न चाहिँ सम्भव छैन होइन, सायद अब टिमले चाहिँ एउटा हल फेरि बुक गरेर त्यसलाई फेरि च्यारिटी सो टाइपको गर्नुभयो भने त हेर्न सकिन्छ। र अब युट्युबमा आइसकेको छ, अब मैले चाहिँ युट्युबमा हेरिसकेको छु, भिडियो पनि रिलिज भइसक्यो। फिल्म गर्ने कुरा चाहिँ के छ तपाईँको? रिसेन्टली कुनै एउटा ठुलै ब्यानरसँग चाहिँ साझेदारी भयो भन्ने चाहिँ गाउँकै मैले खबर पाएको छु। केही दिन अगाडि मात्र तपाईँहरू चाहिँ 32 पुतली स्थित द्वारिका होटलमा कतै मिटिङ थियो अरे होइन, के कुरो खोलिदिनु मिल्छ? अहिलेसम्म हामी स्योर भएको छैन, हामी चाहिँ स्क्रिप्टमा बसिरहेको छ, अहिले सरसल्लाह भइरहेछ, सायद अब छिटै कसको होला भन्नु थाहा छैन, हेर्नु केही थाहा छैन। मिटिङ भएको मान्छे थाहा हुन्छ नि त, मिटिङ त भइरहेछ, मिटिङ त मेरो अब टिमसँग भइरहेछ, मैले देखेँ नि स्क्रिप्टबाट हो। तर अब भने जस्तो अब हुन्छ नि, सबै टिमको त राम्रो छ नि, उहाँहरूको अप्रोच राम्रो छ, तर मैले चाहिँ अब फोन गर्ने भन्दै मैले डिसिजन लिनु सकेको छैन। सो अब छिटै नै डिसिजन, ओके, जाँदा जाँदै तपाईँको हिजो गीत आयो, गीतमा कथा अधुरो हो भनेर कमेन्ट ज्यादा आएको छ होइन, अनि आफ्नै रियल स्टोरीलाई नै बाहिर प्रेजेन्ट गरेको भन्ने किसिमको प्रश्नहरू पनि आएका छन् होइन, किन तपाईँले यही स्टोरी नै गर्नु चाहनुहुन्छ? सबभन्दा पहिला एउटा कुरा भनिहालौँ, यो चाहिँ मेरो स्टोरी होइन, यो चाहिँ आम 28,000 जना कैदीबन्दी हुनुहुन्छ, सो उहाँहरूको यो कथा हो। उहाँहरूको परिवार छ, उहाँहरूको फ्यामिली छ, उहाँहरूको वाइफ हुनुहुन्छ, उहाँको गर्लफ्रेन्ड हुनुहुन्छ, उहाँको बुवा आमा हुनुहुन्छ। सो त्यो भिडियो चाहिँ
सबै चाहिँ हाम्रो 28,000 कैदीबन्दीको लागि चाहिँ बनाएको खासमा चाहिँ उहाँहरूको लागि बनाइदिएको मैले कथा अपुरो भन्नेहरूलाई चाहिँ के जवाफ दिन्छ कथा अपुरो छैन त्यहाँ चाहिँ जस्तो कोही मान्छे कोही फ्यामिलीको छोरा कोही फ्यामिलीको चाहिँ भाइ दाई या साथीहरूको सर्कलको साथी मिस हुँदाखेरिको पोइन्ट अफ भ्यू चाहिँ फ्यामिलीको पोइन्ट अफ भ्यूबाट बनेको गीत हो सो मेरो पोइन्ट अफ भ्यूबाट या त्यो त्यो लिड क्यारेक्टरको पोइन्ट अफ भ्यूबाट बनेको भए चाहिँ सायद त्यो कथाहरू लिडको क्या साइडदेखि चाहिँ बन्थ्यो होला तर यो चाहिँ विशुद्ध परिवारको पोइन्ट अफ भ्यूबाट बनेको हुनाले सो मैले भने नि त त्यहाँ कोही पनि कोही कतै पल्साएको भन्ने चाहिँ भिडियोमा चाहिँ उल्लेखित छैन त्यो पात्र किन जेल गयो भने चाहिँ यसको पार्ट टूमा आउँछ त्यो अर्को थर्डमा आउँछ भनौँ न यस्तो हुन्छ फिल्म मेकिङ भने के हो भने चाहिँ हामीले सबै त्यो जिरोदेखि नै हामीले देखाउनुपर्छ छैन है कति सिम्बोलिक देखाउनु पनि मिल्छ सो अब घाम लाग्यो भन्ने बित्तिकै त्यो सूर्य त्यो जुन भन्दाखेरि सूर्य जुन देखाउनुपर्छ छैन नि त त्यो कति कुराहरू हामीले चाहिँ सिम्बोलिक तरिकाले देखाउनु पर्ने हुन्छ फिल्म मेकिङमा सो मैले यत्रो यो 10 इयर्स 12-15 इयर्सको यो यो पिरियडमा चाहिँ मैले सिकेको कुरा चाहिँ जस्तो त्यही चिजले नै मैले चाहिँ यसलाई अप्लाई गरेँ हो र मैले भने यो मेरो कथा होइन यो विशुद्ध पल्साको कहानी नै होइन यो यो 28,000 नेपाली कैदीहरू हुनुहुन्छ कैदीबन्दी हुनुहुन्छ कार्यालयमा सो उहाँहरूको लागि चाहिँ बनाएको भिडियो हो थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू